अहिले आज चाहिँ मैले बनाउँदैछु गहुँको आटाबाट पास्ता। हेरौँ कस्तो हुन्छ। यो चाहिँ यतिको भइसकेको छ। मिक्सिङ यतिकै राखिदिन्छु। मेरोमा चाहिँ काँटा चम्मच चाहिँ नभएको भएर यो चम्मच युज गर्दैछु। काँटा त काटेको तर प्लास्टिकको अर्को चाहिँ थिएन, यही युज गर्दैछु। यस्तो हुन्छ यसबाट चाहिँ गराउँदा। कसरी बनाउने भन्दा यो चाहिँ यस्तो पिठो हुन्छ, यसलाई चाहिँ अलिक पातलो गराउनु पर्ने हुन्छ। यसरी दाप्ने यसलाई चाहिँ दाप्दै अलिक पातलो बनाउने। जति पातलो भयो हाम्रो त्यो पास्तावाला चाहिँ अलिक छिटो पाक्छ। त्यसरी बनाउने। पातलो भयो भने चाहिँ एकदम छिटो पाक्छ। फुलमा बनाउने तरिकाले बटार्ने अनि यो चाहिँ यतिको हुन्छ। यसरी सबै खुसाल्ने। यता चाहिँ पानी उम्लेर रेडी भयो। मेरो चाहिँ यो यति भयो। अब मैले यसलाई त्यो पानीमा हाल्छु। यसरी राख्ने। यो चाहिँ एकैछिनमा पाकिहाल्छ, किनभने खासै टाइम चाहिँ लाग्दैन। पकाउनु चाहिँ मस्त पर्छ। त्यो उम्लेपछि चाहिँ आफै माथि निस्किन्छ पाकेपछि चाहिँ। मलाई चाहिँ भिडियो बनाउँदा खोइ किन बोल्ने कस्तो डर लागेर आउँछ, के भएको होला। बोल्ने बानी नगर हो कि बोल्ने बानीको चाहिँ विकास गर्नुपर्ने भइरहेछ। यो चाहिँ अब यसरी निक्लिँदै आउँछ। उसिनिँदै गएपछि यसलाई चाहिँ एकैछिन अलिक बढी टाइमसम्म उसिन्छ। कुनै चाहिँ अलिक बाक्लो पर्छ। मेरो चाहिँ मेरो चम्मच चाहिँ अलिक सानो भएर च्याउ भयो, तर खाँदा चाहिँ एकदम मिठो हुन्छ। यो चाहिँ हजुरहरूलाई नि मन पर्न सक्छ। हेर्दै जानु मैले कसरी बनाउँछु। माथि यस्तो मजाले उम्लिन्छ। यो कुनै चिप्चिप पनि हुँदैन, त्यो लाग्ने यताउता केही पनि हुँदैन। यो चाहिँ तर हल्का पहिला चाहिँ पानीमा थोरै तेल चाहिँ राख्नुपर्ने हुन्छ। हल्का तेल हाल्यो भने यो चप्किँदैन। अझै म 2 मिनट जति चाहिँ पकाउँछु यसलाई। यो चाहिँ पाकेर रेडी भइसकेको छ। अब म यसलाई चाहिँ पानीबाट निकाल्छु। यो चाहिँ मैले निकालिसकेँ। हेर्नु कस्तो राम्रो भएछ। यो चाहिँ पाकेर रेडी भइसकेको छ। अब म यसलाई चाहिँ पानीबाट निकाल्छु। मैले पानीलाई चाहिँ थालिदिने पानी चाहिँ मैले सस बनाउन काम लगाउँछु। अब यो चाहिँ यतिकै रेडी गर्छु। प्याज, लसुन, अदुवा खुर्सानी राखिसकेँ। मैले चाहिँ लसुन र अदुवा पिसिसकेको छु। प्याज मैले थोरै सिधा खोर्सानी राखेँ। मैले चाहिँ अहिले सिमन राख्दैछु स्वाद अनुसार, किनभने हाम्रो पहिला त्यो पास्तामा पनि नुन छ। बेसार, मिक्स मसला, मिट मसला, थोड़ा चाहिँ चाट मसला, मस्त चलाइदिनु। खाँदै खाम जस्तो त्यो एउटा लागेको पनि छैन। यो चाहिँ जरुर बनाएर खानु होला।